Happy welcome to Sudhi. तपाईं लाई यस सभामा सम्बोधन मा राख्दै यति कुरा भन्छु, लामो भन्दिनँ किनभने सबै निकै डाँडा काटिसकेको छ। आज यो तोदेताङलाई एउटा खुसीको दिन, यो ऐतिहासिक दिन हो किनभने यत्रो 236 पनि होस् एक तालमा यहाँसम्म ल्याइपुर्याएर आज एउटा डिस्ट्रिब्युसन प्रोग्राम चल्दैछ र यो डिस्ट्रिब्युसन प्रोग्राममा सबै जानलाई स्वागत गर्दै र तपाईँहरूलाई मेरो एउटै अनुरोध छ, यो जुन चाहिँ गभर्मेन्टबाट यो जुन चाहिँ पोलियोसको किट आएको छ तपाईँले एकदमै सफल राम्रोसँगले एकदमै सफल पारिदिनुहोस्। किनभने यो चाहिँ पाइलट प्रोजेक्ट हो, यो तपाईँहरूले एउटा पाइलट प्रोजेक्टलाई बिगार्नु भयो भने कालिम्पोङ डिस्ट्रिक्ट साथै दार्जिलिङ डिस्ट्रिक्टलाई पनि यसको असर पर्न जान्छ। तोदे बाहेक तोदे साथै अरू अन्य ठाउँबाट आउनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरू, प्रेस एन्ड मिडिया, आज तोदेमा हामी यसरी यो पोली हाउसको कुरा लिएर जमघट भएका छौँ। सबभन्दा पहिला हामी हाम्रो माननीय डिस्ट्रिक्ट मेजिस्ट्रेट महोदयसँग हामी आभार व्यक्त गर्छौँ। उहाँले यसरी कृषकहरू सम्बन्धित जति पनि प्रोग्रामहरू खुबै चासो लिएर उहाँले एटेन्ड गर्नुहुन्छ। विलेजमै मेरो सेकेन्ड भिजिट है, लास्ट टाइम वो लार्ज कार्डमम ड्राइंग प्लांट इनॉग्रेशन प्रोग्राम में आप लोग इनवाइट किया था, हम लोग आ रहे थे डिस्ट्रिक्ट से, दैट इज रनिंग सक्सेसफुली एज वन ऑफ द ग्रीवेंसेस दैट द ड्राइंग प्लांट मे बी यूज्ड फॉर सम अदर प्रोडक्ट्स, वी फुल्ली एग्री विद दैट। उसका टेक्नोलॉजी और कुछ मॉडिफिकेशन इसके बारे में हम लोग वी विल डेफिनेटली टेक अप विद एमएसएमई डिपार्टमेंट। तो दी तंता इज well known everywhere, even the GI tag is also given to the large cardamom of your place. Now Toditanta is going to make another chapter in coffee, in avocado, in kiwi and in floriculture also. I congratulate all of you for your efforts in trying new things. As told, लार्ज कार्डमम इज फेसिंग सम प्रॉब्लम, वी ऑल्सो अवेयर। इसके बारे में हम लोग कृषि विकास विद्यालय से भी बात किया था। आई एम ए जर्नलिस्ट, आई एम नॉट अ सब्जेक्ट स्पेशलिस्ट, बट स्टिल वॉट एवर वॉज डिस्कस्ड इन द मीटिंग आई जस्ट वॉन्ट टू शेयर फ्यू पॉइंट्स। वो जो मीटिंग में जो डिस्कस किया था, देवेयर ऑफ द ओपिनियन द ओवर अ पीरियड ऑफ टाइम वी हैव प्लांटेड मोर large cardamom plantations, I mean the gap which should be maintained between plants have come down. Ye sabhi issues have been discussed. This is well known to many of you, but anyway we will once again take up with this issue with the concerned scientist so that something can be done to better preserve whatever you have done. I congratulate Director Sincona. उनका जो ही हैज ऑलरेडी डन वेरी वेल इन कॉफी प्लांटेशन इन कलिम्पोंग, दैट हैज मेड ए वेरी गुड प्रोग्रेस एंड ही हैज एक्सपेरिमेंटेड अ लॉट इन दैट फील्ड एंड तोदितंता आई एम श्योर दैट दे विल आल्सो टेक इट फॉरवर्ड। आई फुल्ली एग्री विद यू ऑल द ज्योग्राफिकल बैरियर्स यू आर हैविंग, बट इट विल नेवर डिफर एनी गवर्नमेंट प्रोग्राम टू रीच दिस प्लेस टू एनश्योर दैट वी विल टेक ऑल एफर्ट्स। हम लोगों को पता है आप लोगों का सेल्फ हेल्प ग्रुप इज वेरी वेरी एक्टिव, आप लोगों का फार्मर्स एसोसिएशंस आर वेरी स्ट्रॉन्ग, प्रोग्रेसिव फार्मर्स का हार्ड वर्क इज सच दैट एसीएस हॉर्टिकल्चर हैज टू कम टू दिस प्लेस एंड द पायलट प्रोजेक्ट हैज टू बी लॉन्च्ड फ्रॉम दिस प्लेस। इट इज ऑल बिकॉज ऑफ योर हार्ड वर्क। डेफिनेटली ओवर अ पीरियड ऑफ टाइम आवर इंफ्रास्ट्रक्चर्स विल डेफिनेटली इम्प्रूव। रिगार्डिंग हेल्थ I just want to keep you informed that हम लोगों का आशा का recruitment very recently has been completed and further post has also been sanctioned. So once the Ashas are getting into the field, when they are getting training, definitely they will be able to give you the ground level health benefits, health support. That will be definitely of some help. जो हेल्थ सेंटर का जो पॉपुलेशन का एक क्राइटेरिया होता है, कलिम्पोंग में बहुत विलेजेस ये क्राइटेरिया में नहीं पड़ता है बिकॉज ऑफ लेस नंबर ऑफ पॉपुलेशन,
But it does not mean that वहाँ एक health center नहीं होना चाहिए. Government is approving. इतना दिन हम लोगों का जो health center था उसके ऊपर हम लोगों का 15 health center का I mean sub center का approval मिला है. First phase में 6 number of sub health centers have already been opened in rented houses. So I hope further phases में आप लोगों का area में sub centers खुलेंगे. वहाँ आशास will be there, they will be trained, basic minimum health facilities will be ensured in each and every hamlets of Kalimpong. Wish you all the best. Thank you. हेलो विशेष स्वागत जय दिनु भएको मा कृषि विकास समिति उसका कार्यकारिणी सदस्यहरु जति हटिरहेका छन् उहाँहरु सबैलाई म हार्दिक बधाई अनि धन्यवाद पनि टक्राउन चाहन्छु. र यो मैले भन्नु त के छ र हामी सरकारी नोकरी गर्ने मान्छेहरु हैन जहाँ खटाए त्यहाँ जानै पर्छ र केही साल 2017 देखि होला म यहाँ दोईकान्ता छोडेर जानु पर्यो. बाटो बजारको दोईकान्तामा थिएँ, त्यहाँदेखि बकुमै गएर अहिले कुमै सामसिङ र रङ्गो हेर्दै थिएँ. फेरि अहिले मलाई यहाँ कुमै बाटो त सार्नु सकेन, तर उहाँ सामसिङ र रङ्गोबाट चाहिँ छुट्टी पाएर दोईकान्तामा फेरि मलाई यहाँ यसरी सारिएको छ. हेलो, तपाईँहरूसँग अब आफ्नै गाउँमा काम गर्नु पाउँदा मलाई खुसी लाग्छ. अनि विशेष रूपमा यहाँ आउँदाखेरि जुन आफूले एउटा आफ्नोपना पाइन्छ आफ्नो ठाउँमा, र म देख्छु भिन्न भिन्न जग्गामा काम गरेँ मैले, रङ्गोदेखि लिएर कुमै सामसिङ अघि र पाटन गोलक, तर हाम्रो यहाँ आफ्नै काम गर्नेको तरिका एकाअर्कामा के भन्नु एउटा खट्ने तरिका अलग्गै छ, अर्काको लागि खट्नेहरू यहाँ धेरै छन्. आफूलाई नराखेर आफूले के भन्नु आफ्नो परिश्रम अरूहरूको लागि दिने व्यक्तिहरू धेरै छन्, यो देख्दा खुसी लाग्छ. आजको यो मेला मलाई धेरै खुसी लाग्यो. म त टाढोबाट आएको, म अहिले कुचबिहार बस्टेको छु, एज ए सचिव छु. यो प्रोजेक्ट फर्स्टमा कसरी सुरु भएको भन्दा हाम्रो यो फर्स्ट ब्याकग्राउन्ड म तपाईँलाई दिन्छु. यहाँ जिटिएमा आजको प्रायः 10-15 वर्ष भयो पैसा गभर्मेन्टले कहिले त्यो दिएन. लास्ट इयर होइन, योपालि जनवरीमै एसिएसआर आउनु भएको थियो यहाँ. अन्त हामीले एउटा प्रपोजल सुक्मा बहिनीले यसो हामीले यहाँ गर्नु सक् भन्दाखेरि म भने नि हाम्रो डिपार्टमेन्टले कहिले पैसा दिँदैन, किन पहिला पैसा मिसयुज युटिलाइज भएको यो सम्झिराख्नुहोस् है. कसरी एकखेप पैसा मिसयुज भयो भने चाहिँ गभर्मेन्टले पैसा दिनु म साह्रै माने एकदम पापड मिल्नुपर्छ. 10-15 साल भइसक्यो त्यो 2007 त्यहाँदेखि चाहिँ पैसै दिएको छैन. सेम एकखेप पैसा फर्स्टमा दिएको थियो, त्यसको हिसाब किताब जिटिए पहिला जेन टिजिएससीले हिसाब दिएन. नदिँदाखेरि चाहिँ त्यति बेला आवाज नदिँदा चाहिँ असम्मान. आफ्टर द्याट गभर्मेन्टले त्यो हिसाब माग्दा माग कहिले दिएन. त्यहाँदेखि लास्ट इयर एसिएसआर आएर हाम्रो यहाँ तल यो लामासाको रिसोर्टमा माइसल्फ योदय सुषमा उदय डाइरेक्टर साहब अरूहरू हुँदाखेरि चाहिँ डाइरेक्टर साहबले भन्यो यहाँ हाम्रो मान्छेले के गर्नु सक्छ यो सिस्टम जुन चाहिँ यहाँ सुरु गरेको छ ग्रिन हाउसको. बेसिकली भन्दैछु यो ग्रिन हाउसको सिस्टम नन ट्रेडिसनल, यस्तो कहीँ छ नि इन्डियामा कहीँ गरेको छैन. त्यहाँदेखि रातारात बसेर एसिआसआरले ल तिमी भन नि यहाँ मान्छे म भने नि हाम्रो जुन चाहिँ सिस्टम छ हाम्रो फार्मर्सहरू कृषकले फर्स्टमा पैसा नर्मल सिस्टम के छ पहिला पैसा हाल्छ सेफ फलाने फार्मरले पहिला पैसा हाल्छ ग्रिन हाउस बनाउँछ त्यहाँदेखि चाहिँ बनिसकेर त्यहाँदेखि गभर्मेन्टले आएर हेर्छ एजेन्सीले आएर हेर्छ गभर्मेन्ट अफिसर्सले त्यहाँदेखि चाहिँ त्यसको 50% सब्सिडी आउँछ. म भने सर त्यो प्रकारले गऱ्यो भने चाहिँ पाहाडमा कसरी गर्नु सक्दैन इम्पोसिबल हो पहिलाको चिज. नमस्ते, मेरो नाम सुकुना राई, तोदेताङका एफपिओ चेयरमेन, साथै कृषि विकास सङ्गठनको भाइस चेयरमेन. आज हामीले तोदे सेन्ट निकोलस चर्च हलमा कृषि विकास सङ्गठन अर्थात् हाम्रो तोदेताङका एफपिओले एउटा प्रोग्राम अर्गनाइज गरेको थियौँ. यो प्रोग्राममा हामीले विगत गरेको प्रोजेक्ट पोली हाउसको प्रोजेक्ट थियो, अनि त्यो हाम्रो डिपार्टमेन्टद्वारा 236 तोदेताङका जिपी अनि पाटन गोदक जिपीको निम्ति आएको हुनाले गर्दाखेरि यो डिस्ट्रिब्युसनको निम्ति हामीले डिएम एडिएम साथै अन्य डिस्ट्रिक्ट हर्टिकल्चर अफिसर
अनि सिन्कोना डाइरेक्टर डाक्टर समन राई अनि उहाँहरूको उपस्थितिमा आज हामीले हाम्रो 236 बेनिफिसियरिजलाई पोलियो हाउस किट डिस्ट्रिब्युसन गरेको छौँ। साथै आजको प्रोग्राममा हाम्रो तोदे ताङताको फार्मर्स मात्र नभएर गुरबथानबाट पनि उपस्थित थिए भने सामसिङको हाम्रो कृषि विकास सङ्गठनको सदस्यहरू पनि कफी स्याप्लिङ्सको ट्रेनिङको निम्ति उहाँहरू उपस्थित हुनुभएको थियो। र आज हाम्रो यो प्रोग्राममा डिपार्टमेन्ट लगायत हाम्रो क्षेत्रको 250 भन्दा बेसी फार्मरहरूले उपस्थिति दिएको थियो। थ्याङ्क यू।